पर्पले रोयल्टी देखाउँछ पर्पले पर्पले नचाउँछ पर्पले मलाई सबैले ब्याड बोय भन्छ रे ब्याड बोय बागमती अञ्चले ब्याड बोय बागमती अञ्चले धेरैले गर्छ हे पछाडि नराम्रो भन्छ रे केटीहरूलाई लिएर आउँछु भटपटे केटाहरू बब्दै पर्पले भन्नेले भन्दै गर्छ हे आफ्नो काम भन्दै गर्छ रे घरमा भटपटेमा माया भटपटेमा भट्नै जान्छु माया तिमीलाई भटपटेमा माया भटपटे